मात्रै भयो अब गर्ने को नै छ र भाउजीको पारा त्यही हो दाइले विदेशबाट फोन गर्दाखेरि ठिकै छ भन्नुहुन्छ आमा सधैँको बिरामी हुनुहुन्छ बहिनी सानो छ सबै मेरो टाउको माथि जिम्मेवारी छ के गर्ने होला अब गाई पनि भोका होला घाँस काट्न जान्छु अब आमा कस्तो छ अहिले कस्तो छ त नानी आमालाई अलि भाहा अलि ठिकै छ राम्रोसँग ख्याल गर भैँसी भुगाई होला म जान्छु है घाँस काट्नलाई हुन्छ थकैलाई डोको बोकेर गएको मकै पाक्यो रहेछ मकै लिएर आए अब भैँसीलाई हालिदिनु होला नि थकैलाई घरमा के छ कस्तो छ जान्छु अब यो घरमा जहिले कचकच कचकच जहिले कि सासु बिरामी पोहोर पनि ससुरा मरे केही नगरी बस्छु गरोस् त्यही नन्दले स्वादले सुच्छु यतिकै केही पनि गर्दिन भाउजू तपाईँ त कोठा बस्नु उहाँ त कसले पकाएको छ खाना बनायो होला नि कान्छीले अनि तपाईँ यहाँ आएर सुत्ने हो त म पनि त त्यत्रो मेलापात गरेर आएँ भोक लागेको छ आमा बिरामी हुनुहुन्छ हजुरले नि त बुझ्नुपर्छ हेर मलाई थाहा छैन कमसे कम हजुरले खाना त बनाउनु पर्छ नि कस्तो पारा हो भाउजूको केही काम गर्ने होइन कमसे कम खाना त बनाइदिनु पर्छ नि नानी खाना पकायो त पाक्दैछ कमसे कम भाउजू आएर त सहयोग गर्नुपर्छ नि है उहाँ कोठामा बसेर रिसाउँदैछन् हाम्रो भाउजूले कहिले सहयोग गरे हो र हामीलाई सधैँ यस्तै त हो नि हाम्रो भाउजू नक्कले भाउजू भएपछि त्यस्तै हो खै दाइलाई फोन गर्नुपर्छ कि जस्तो छ ठिक्क पार्छन् दाइलाई भने म माइत जान पाइनँ भनेर पुरा फन्केर बस्नु छ अनि आमालाई दबाई खुलायो त खानु आमाले त्यसो भए मिलेर पकाउ न त है बहिनी हुन्छ घिच्न त आउने होला नि त आउँछ नि किन नआओस् त आउला नि ल म आमालाई हेरेर आउँछु है हुन्छ ल पकाउँदै गर आमा औषधि खानु भयो पानी पनि रहेछ मैले पानी ल्याउँछु औषधि खाने है ल आमा अब औषधि खाने है आमा बिरामी भएर टेन्सन भएको छ के गर्ने होला न दाइले पैसा पठाउनु हुन्छ भाउजूको हालत त्यस्तै छ आमाको उपचार कहिले गर्ने होला न पैसा छ न दाइलाई फोन गर्दाखेरि पैसा पठाउनु हुन्छ आमा पैसाको बन्दोबस्त गर्छु अनि हजुरलाई उपचार गर्छु है राम्रोसँग सुत्नु नानी फोन ल्याऊ त्यस्तो काम छ हुन्छ त ए हेरिन्छ म यसो बाहिर गएर आउँछु है हुन्छ ल के गर्ने होला आमा पनि त्यस्तो बिरामी हुनुहुन्छ टेन्सन भयो दाइको पैसा पनि आएको छैन विदेशबाट यो लकडाउनले गर्दाखेरि कमाइ नै छैन भन्नुहुन्छ एकचोटि दिपकलाई फोन गरी हेर्छु कतै उनले सहयोग गर्थे कि होइन आज पनि रितुलाई बोलाएको थिएँ आज पनि आउनु क्या हो हेलो खै त हिजो बोलाएको किन आएनौ हेर्नु न घरमा आमा बिरामी हुनुहुन्छ त्यही भएर आउनै पाइनँ ए हो र यसो आज आउँछ त हेर्नु न आज पनि आउन भ्याइन बरु हजुरले केही सहयोग गरिदिनुहोस् न मलाई के गर्न पर्यो भन त आमा साह्रै बिरामी हुनुहुन्छ दाइको पैसा पनि आएको छैन यसो केही पैसा दिनुभयो भने मैले आमालाई हस्पिटल लिएर जान्थेँ कि ल ल हुन्छ म कति हुन्छ म सहयोग गर्छु है त हुन्छ ल हुन्छ अहिले मैले फोन राखिदिन्छु है ल ल हुन्छ ओके बाई पैसा मागिहाल्यो तिमीले कहाँबाट खोजिदिने होला तना पो हो त हुन्छ भनिहाले बिचरा उसलाई पनि समस्या पऱ्यो होला दिपकलाई पैसा त भने
हुन्छ त भनेको छन्, सायद गर्छन् होला। आमाको चाँडै उपचार गर्नु पर्ला। जान्छु आमालाई खाना खुवाउँछु पहिला, अनि मेलापात जानु पर्ला नि। आमा बेसरी बिरामी हुनुभयो, खै दीपकले पैसा बनाइदियो कि, एकचोटि फोन गर्नु पर्यो। हेलो, हजुर। अनि मैले भनेको भयो त? भयो, मैले पनि कल गर्न लागे। हजुर, अलिअलि म गरिदिया छु। आमा बेसरी बिरामी हुनुभएको छ, आजै हस्पिटल लानु पर्छ। हुन्छ, के र म ल्याइदिएर आउँ कि आउँछु तिमी? ल हुन्छ, म आउँछु। अनि कहाँ आउने नि? तल तिमीहरूको त बाजो खेत छ नि, हो त्यहाँनिर है? हस् हुन्छ, ओके, म आइहालेँ। दिदी कता हो? बोल दिदी, मलाई साह्रै गाह्रो भयो। अब छोरा पनि विदेश कहिले आउने हो? गाह्रो भयो, म छ अब भाउजूको फोन आयो त। हेलो, हेलो नानी। हजुर भाउजू, के भयो? तपाईँ कता हुनुहुन्छ? छिटो आउनु, आमा लास्टै च्यापिसक्यो। ए हो र, ल ल, म आइहालेँ आइहालेँ। आमा, म दबाई लिएर आउँछु है। आमा, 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 तपाईँ किन उठ्नुहुन्न? आमा ल्याउन, आमालाई के भयो? आमा दिदी पनि ओहो, कोरोनाको बावजुद पनि बल्ल बल्ल घर त आइयो। पैसा सैसा पनि केही कमाइ भएन, तर के मुख देखाउने होला? घरमा केही खबर पनि छैन। बहिनीहरूले पैसा लिएर तिज आउँदैछ, राम्रो लगाउँला सोचिरह होलान्, के मुख लिएर घर जाने होला? ए जे होस्, जान्छु गो आफ्नै घर हो। दादा, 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 आमा, दादा, आमाले हामीलाई जोडेर जानुभयो। बिचारो छोरो भर्खर देशबाट आएको छ, अचम्म भएछ यो घर। आमा,
बल्ल बल्ल भन्ने हाल आइपुग्यो। आमासँग बोल्न पनि पाइनँ। हे भगवान्, के खेल खेल्यो यस्तो? आमा, एक वचन पनि बोल्न पाइनँ मैले तपाईँसँग। कति निस्त्री बन्यो भयो आमा, दुईवटा बहिनी छन् अनि म छु। अब हामी क्यारी बस्ने? कति निस्तरी है, धन त भएन, मन लिएर जान्छु भने सोचेर यहाँसम्म आए आमा। दुबई फेरि छोडेर जानुभयो। हे भगवान्।